नमस्ते दर्शकबिन, हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो एस्ट्रोपञ्चको युट्युब च्यानलमा। र हजुरहरूलाई मैले यो एस्ट्रोपञ्चको युट्युब च्यानलमा हस्तरेखा सम्बन्धी नै केही न केही जानकारी दिँदै आइरहेको छु। र आज पनि मैले लिएर आएको विषय हो अधिक कामुखात, अर्थात् हजुरहरूले स्क्रिनमा देखिसक्नु भएको छ अधिक कामुखात, अर्थात् मान्छेमा जे चिज पनि अधिक भयो भने त्यसले हानि गर्ने, त्यसले नोक्सान गर्ने, त्यसले समस्या दिने गरेको हामीले देख्न पाउँदछौँ। र मान्छेमा क्रोध धेरै छ भने पनि त्यसले असर गर्दछ, मान्छेमा रिस धेरै छ भने पनि त्यसले असर गर्दछ, र यसरी नै मान्छेमा अत्याधिक कामुक हुन्छ, अर्थात् मान्छेमा काम वासनाहरू धेरै हुन्छन् भने पनि उसलाई असर गर्ने हामीले पाउँदछौँ। र अहिलेको समाज, अहिलेको परिस्थितिमा यस्तै यस्तै घटनाहरू दोहोरिरहेका छन् र यस्तै यस्तै सजायको मागहरू पनि हामीले देखिरहेका छौँ के कस्तो भनेर। र हजुरहरूलाई म आज कामुकता कस्तो रेखा भयो भने मान्छे अधिक कामुक हुन्छ त्यो नै जानकारी गराउनेछु। विशेषतः हाम्रो ज्योतिषमा शुक्र पर्वत, अर्थात् हाम्रो जुन यो बुढी हाम्रोको भागको यो मुनिको भाग छ, यसलाई हामीले शुक्र पर्वत भन्दछौँ। यो भागलाई हो, यो विशेषतः शुक्रलाई हामीले कामुकताको प्रतीक मान्दछौँ, काम वासनाको प्रतीक, भोगको प्रतीक, मान्छेमा रोमान्टिक प्रतीक हामीले शुक्रलाई मान्ने गरेका छौँ। र यदि शुक्र पर्वतमा कसैको, अर्थात् यो जीवन रेखा आएको छ यसरी, र यो जीवन रेखा र यो बुढी अम्लोको यो रेखाको यो भाग जुन छ यसलाई हामीले शुक्र पर्वत भन्ने गरेका छौँ। यदि यो शुक्र पर्वतमा अत्याधिक नमिलेका जालीदार रेखाहरू धेरै छन् भने त्यो कामुकताको योग मानिन्छ, अर्थात् यसरी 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 काटिएका छन् कसैको हातमा र यसरी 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 आउँदछन् भने यसलाई पनि अत्याधिक कामुकको हात मानिन्छ। र यसरी नै कसैको हातमा यो रेखा नभएर यदि कसैको हातमा चाहिँ शुक्र पर्वत अत्याधिक धेरै उठेको छ, अर्थात् अत्यन्त धेरै विकसित छ भने त्यस्ता व्यक्तिहरू पनि अत्याधिक कामुक हुने गरेको हामीले पाउँदछौँ। र यसरी नै शुक्र पर्वत अलिकति धेरै फुलेको छ भने पनि त्यस्ता व्यक्तिहरू अलिकति कामुक हुने गरेको हामीले देख्न सक्दछौँ। र यो त थियो पहिलो नम्बर। र दोस्रो नम्बरमा, यदि शुक्र पर्वतमा कसैको सर्कल, अर्थात् यसरी गोलोको चिन्ह हुन्छ, अर्थात् यसरी गोलो परिरहेको सर्कल अवस्थामा हुन्छ भने यस्ता व्यक्ति पनि अत्याधिक कामुक हुने गरेको हामीले भेट्न सक्दछौँ। र यसरी नै कसैको शुक्र पर्वतमा यसरी क्रसको चिन्ह हुँदछ भने यस्ता व्यक्तिहरू पनि अत्याधिक कामुक हामीले पाउन सक्दछौँ। र यस्ता व्यक्तिहरूलाई हामीले विचार पुर्याएर, ध्यान दिएर, संयमित भएर मात्र सङ्गत गर्नुपर्छ, अन्यथा धेरै कामुकता हुने कारणले गर्दा कुनै परिस्थिति, कुनै बस उहाँहरूको गल्तीले आफू पनि फस्न सकिने भन्ने खालका पक्षहरू देख्न सकिन्छ। किनकि व्यक्तिमा सीमित मात्रामा कामुकता हुनु ठिकै मानिन्छ, तर अत्याधिक कामुकताले अत्याधिक चिजले जे पनि बिग्रिन्छ, त्यो नै कारणले गर्दाखेरि कामुकताको योग त्यति राम्रो मानिँदैन। र यसरी नै अरू अरू प्रकार हेर्ने हो भने, यदि यो जीवन रेखा यसरी सबैलाई ढाकेर यसरी यता आएको छ भने, यो जुन जीवन रेखाले घेरेको ठाउँ छ यो हो, यो हाम्रो शुक्र पर्वत हामीले यसलाई मान्न सक्नुपर्ने हुन्छ। र जसको हातमा अत्याधिक शुक्र पर्वत छ, चन्द्र पर्वत र शुक्र पर्वतभन्दा चन्द्र पर्वतमा गएर जीवन रेखा आएको छ र शुक्र पर्वतको ठाउँ अलिक धेरै छ भने यस्ता व्यक्ति पनि अधिक कामुक हुने गरेको हामीहरूले देख्ने गरेका छौँ। र यदि कसैको जीवन रेखा यसरी गएको छ, यसरी गएको छ भने यस्ता व्यक्तिहरू पनि केही कामुक हुने गरेको हामीहरूले पाउँदछौँ। र यदि उहाँहरूको रेखा यस्तो छ भने यस्ता व्यक्तिमा पनि अत्याधिक कामुक हुने गरेको हामीले देख्न सक्दछौँ। र यसरी नै कसैको जीवन रेखा यस्तो प्रकारले यस्तो यस्तो यस्तरी गएको हुन्छ, हो यस्ता व्यक्तिहरूमा पनि अत्याधिक कामुकता हुने गरेको हामीले देख्न सक्दछौँ। र यसरी नै हाम्रो शुक्रको साथसाथै हाम्रो हृदय पर्वत, अर्थात् हाम्रो हृदय भनेको भावनात्मक को प्रतीक मानिन्छ, र हाम्रो यो हृदय रेखा जुन छ यसलाई हामीले हृदय रेखा
भन्ने गरेका छौँ। यदि यो हृदय रेखाको एउटा रेखा यसरी गुरु पर्वतसम्म जान्छ भने यस्ता व्यक्तिहरू अत्यन्त धार्मिक, सहनशील, सुशील, ज्ञानी, भद्र, भलाज्मी देख्न पाउँदछौँ। तर यदि हृदय रेखा यसरी जान्छ र गएर यसरी बिचमा नै अड्किन्छ भने यस्ता व्यक्ति पनि अत्याधिक कामुक हुन्छन् र यिनीहरूले आफ्नो हृदयलाई वशमा राख्नै सक्दैनन् कि के देखिसकेपछि त्यसमा नै लिप्त हुने, त्यसमा नै गढ्ने र यस्ता व्यक्तिले हत्या गर्न पनि पछि नपर्ने खालकातिर लाग्न पनि सक्दछ। तर हामीले केवल एउटा रेखा हेरेर मात्रै यसलाई एनालाइसिस गर्नु हुँदैन। केवल एउटा रेखा हेरेर मात्रै यो व्यक्तिले हत्या गर्न सक्छ, कसैको कामुकताको वशमा आएर अर्थात् कसैको रेपै गर्न सक्छ भन्ने कुरोतिर लाग्नु हुँदैन। सबै कुरा हामीले विचार, देश, काल, परिस्थिति र अरू रेखाहरूलाई पनि हामीले विचार गर्नुपर्ने हुँदछ र यसरी कसैको गुरु पर्वत र शनि पर्वतको बिचमा हृदय रेखा गएर बसेको छ भने यस्ता व्यक्ति पनि अत्याधिक धेरै कामुक हुने गरेको हामीले पाउँदछौँ र अत्याधिक इमोसनल ब्ल्याकमेल पनि गर्दछन् यस्ता व्यक्तिहरूले, यस्तो गरेको हामीले भेट्न सक्दछौँ। र यदि कसैको हातमा यही हृदय रेखा सिधा गएको छ र यो चन्द्र र गुरु पर्वत र शनि पर्वतको बिचमा अडिएको छ भने यस्ता व्यक्तिहरू पनि केही हदसम्म कामुक हुने गरेको हामीले भेट्न सक्दछौँ। र यदि कसैको हृदय रेखा अत्यन्त यस्तरी नगहिरिएर नगइकन जन्जिरदार आकारमा यसरी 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 भित्किँदै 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 अलिकति बिग्रेको अवस्थामा यसरी जान्दछ र त्यहाँ पुगेर टुङ्गिन्छ भने यस्ता व्यक्ति पनि अत्याधिक कामुक गरेको हामीहरूले पाउन सक्दछौँ। र यसरी नै कसैको हातमा हृदय रेखा अलिकति छ, अलिकति छ, अलिकति अलिकति छ, अलिकति छ, अलिकति छ, हो यस्ता व्यक्तिको पनि अत्याधिक कामुक हुने गरेको हामीले देख्न सक्दछौँ। यस्ता व्यक्तिहरू पनि अत्याधिक कामुक हुन्छ। र यसरी नै शुक्र बलिय अर्थात् हामीहरूले शुक्र बलिय भन्ने गर्दछौँ। कसरी, कुन आधारमा हुन्छ यो भन्दा, हाम्रो यो जुन गुरु पर्वत छ, गुरु पर्वत र शनि पर्वतको बिचबाट आएर यसरी आएर बुध र सूर्य पर्वतको बिचमा यदि एउटा रेखा आउँदछ भने यो शुक्र बलिय अर्थात् यो शुक्र रेखाले पनि मान्छेलाई कामुकताको युगमा लगिदिन्छ। अरू त्यसमाथि पनि अझ हृदय रेखा यसलाई नै टच गरेर यसरी आएको छ, अझ हृदय रेखा बिग्रेको अवस्थामा पनि छ, हृदय रेखा कमजोर अवस्थामा पनि छ भने यस्ता व्यक्तिहरू धेरै कामुक हुन्छन् र यस्ता व्यक्तिको धेरैजनासँग सम्बन्ध, धेरैजनासँग सम्पर्क हुने गरेको हामीले पाउन सक्दछौँ। र यस्ता व्यक्तिहरूसँग अत्यन्त कृपया ध्यान दिएर विचार पुर्याएर मात्रै सङ्गत गर्नुभयो भने तपाईँहरूको लागि, हाम्रो लागि अत्यन्त राम्रो हुँदछ। अझ हृदय रेखा टुटफुट भएर नै गएको छ र यही शुक्र बलियालाई छुँदै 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 आएको छ भने यस्ता व्यक्तिहरू अझ धेरै कामुक हुने गरेको हामीले पाउँदछौँ। र यसरी नै यो जीवन रेखा भयो, यो जीवन रेखा त यसरी आएको छ तर कसैको हातमा यसरी यो शुक्र पर्वत र चन्द्र पर्वतको बिचमा यहाँ बलिय यस्तो आकारको बनेको छ भने यस्ता चन्द्रमा र शुक्रलाई जोडिदिने काम गर्दछ र जीवन रेखालाई यसले काट्ने काम गर्दछ र यस्ता व्यक्तिहरू पनि अत्याधिक धेरै कामुक हुने गरेको, यस्ता व्यक्तिहरू पनि अत्याधिक धेरै काम वासनामा लिप्त हुने गरेको हामीहरूले भेट्ने गरेका छौँ। र हामीहरूले कसैको हात हेर्दा, कसैको विचार गर्दा केवल एउटा कुरा, एउटा रेखा मात्रै हेरेर विचार गर्नु हुँदैन, त्यसमा सबै कुराहरू जानकारी हामीले लिनुपर्दछ। किनकि शुक्र पर्वतमा धेरै रेखा हुँदैमा हृदय रेखा एकदि अत्यन्त राम्रो छ, सरल छ, टुटेफुटेको छैन भने यस्ता व्यक्तिले काम वासना हुँदाहुँदै पनि आफूलाई धैर्य धारण गरेर आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्ने गरेको हामीहरूले देख्ने पनि गरेका छौँ। त्यो कारण गर्दा एउटा रेखा हेरेर मात्रै त्यो क्षेत्रमा त्यो नै हो भन्नेतिर नलाग्नु होला, त्यो नै हजुर हामीको लागि राम्रो हुने गरेको छ। यदि मेरा भिडियोहरू हजुरहरूलाई राम्रो लागिरहेका छन् र मैले दिएका जानकारीहरूको सदुपयोग हजुरहरूले गरिराख्नु भएको छ भने मेरो पेजलाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने अथवा हजुरहरूको कुनै जानकारी छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। र आजलाई यति भन्दै बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते।